दाङको तुलसीपुर उपमहानगरपालिकामा कोरोनाका बिरामीको संख्या तीव्र रूपमा बढेपछि स्थानीयमा त्रास फैलिएको छ। तुलसीपुरमा केही दिन पहिले शून्य अवस्थामा रहेको कोरोना संक्रमण दर चार दिन यता तीव्र रूपमा फैलिएको छ। समुदाय स्तरमा भन्दा पनि विद्यालयमा तीव्र रूपमा कोरोना देखिएपछि विद्यार्थी तथा अभिभावक त्रसित बनेका छन्। त्यस्तै विद्यालयमा कोरोना फैलिएपछि माघ 3 गतेसम्म 10 दिनका लागि उपमहानगरपालिकाभित्रका सबै विद्यालयहरू बन्द गरिएका छन्। तुलसीपुर उपमहानगरपालिकामा चार दिनमा 82 जनामा कोरोना भाइरस पुष्टि भएको छ। तर यो कुन भेरिएन्ट हो भन्ने पत्ता लागेको छैन। अहिले सबैभन्दा बढी विद्यालयहरूमा संक्रमण बढेपछि अभिभावकहरू चिन्तित बनेका छन्। स्कुलमा फैलियो त्यही डर सबैलाई भइरहेछ। अहिले बिदा छ, बन्द भएको छ स्कुलहरू। लापरवाही त भइरहेछ नि। विद्यार्थीहरू मास्क लगाउनु पर्यो, गर्दैन। विद्यालयहरूमा कोरोना कसरी फैलियो भन्ने थाहा हुन सकेको छैन। चारवटा विद्यालयका 40 जना विद्यार्थी र शिक्षक शिक्षिका गरी 12 जनामा कोरोना पुष्टि भएको छ। उपमहानगरका केही विद्यालयहरूमा भने स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर नै विद्यालय सञ्चालन गरेको दावी गरेका छन्। च्याप्दै लिएको हुनाले हाम्रो विद्यालय पनि औषधो रहला भन्ने मैले चाहिँ सकिरहेको छैन। तथापि हामी आफूमा विद्यार्थीलाई सचेत बनाउने काम चाहिँ हामीबाट प्रत्येक समय प्रत्येक दिन कक्षाहरूमा सरलाई पनि त्यही रूपले मैले अनुरोध गरेको छु। र त्यसरी नै विद्यार्थीहरू सचेत छन्। तथापि विद्यार्थीहरू मात्रै सचेत भएर हुँदैन, हरेक मान्छेसँग घुलमिल। हाम्रो रुरल एरिया भएको हुँदा गाउँघरमा बालबच्चाहरू हरेक मान्छेहरूसँग आफ्नै अभिभावकहरूसँग घुलमेलमा आउँछन्। घरबाट पनि ल्याएर चाहिँ त्यो कोरोना ल्याएर विद्यालयमा आउन नसक्लान् भन्ने कुरामा चाहिँ म विश्वस्त चाहिँ छैन। तुलसीपुरमा विद्यार्थी शिक्षक स्वास्थ्यकर्मी जनप्रतिनिधि लगायत आम सर्वसाधारणमा समेत कोरोना पुष्टि भएको छ। तर अहिले संक्रमण भएकाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको तुलसीपुर जनस्वास्थ्य प्रवर्धन शाखाले जनाएको छ। तुलसीपुरमा स्थिति चाहिँ संक्रमण दर चाहिँ उच्च रहेको जस्तो देखाउँछ अहिले, र सँगसँगै सावधानी पनि अपनाउनु पर्नेछ। र अहिलेसम्म देखिएको संक्रमणमा सामान्य खालको लक्षण चाहिँ गम्भीरता चाहिँ त्यस्तो भएको अवस्था चाहिँ छैन। स्वास्थ्य मापदण्डको पालना नगर्दा र विभिन्न किसिमका मेला महोत्सव र पार्टीका कार्यक्रमले गर्दा कोरोना फैलिएको हुन सक्ने उपमहानगरले जनाएको छ।